हेलो साथीहरू, अब पहिलो यात्रा घुमेर भ्याइयो दिनमा होइन। अब यो चाहिँ नाइट भिजन हो। अब दिन चाहिँ सिसाट गर्थ्यो, अहिले नाइटमा पनि सिसाट जाँदैछु। अहिले चाहिँ बाटोमा छु ल। बाटो हुन्छ अहिले छु, गाडीहरूको भिड छ, रमाइलो छ हो, रमाइलो छ है। अब अलिकति अगाडिबाट हामी भित्र छिरिन्छ अनि समुद्र छेउतिर गइन्छ, सबैको जोडी हेरिन्छ, रमाइन्छ, खुसी भइन्छ होइन। कसले के कस्तो हुन्छ साथीहरू गाह्रो नमान्नु है। यस्तै हो, माक्स लाएर हिँड्छु, त्यसको लागि गाह्रो नमान्नु भयो। यो चाहिँ महाबुला सिसाइडको बिल्डिङ, महाबुलाको सिसाइड बिल्डिङ जखड छ हो। ए हाम्रो यो चतुरे भाइ, हाम्रो यो फेरि चतुरे भाइ, चतुरे अरे कसो भाइ होइन, दिप्से राति देख्छ हो यो भाइले। गाह्रो छ अरे, गाह्रो। टक्क जाने हो, अगाडि गएर सिसाइड गएर यसो कोही परिहरू भेट्यो भने यसो आँखा झिम्काइदिने भन्ने सोच के अरे, के कस्तो हुन्छ है। तर सिसाइड जाने बाटो आउँदै आएन क्या, कति ढिलो भएको कि सिसाइड जाने बाटो नआएर। छिनमै उज्यालो, छिनमै संसार निलो होइन, रात थियो अनि यस्तो हरियाली रुखहरू। कसले सक्छ त, सक्दैन नि फेरि। छिनमै कोसँग होइन। अनि ल अब हेर्दा होइन, रात पनि परिसक्यो, हेर्दा रात पर्यो होइन। अब यो चाहिँ समुद्र, यो जुन के यो पुरा जुन हो के, जुन होइन, यो कता हो, यो चाहिँ पानी है, यो चाहिँ पानी हो होइन। जुनमा पुरा पानी टगिरहेको छैन गाइज होइन। यस्तै हो यार, यस्तै हो। यो चाहिँ महाबुला सिसाइड हो यो चाहिँ होइन। यो बिल्डिङ हेरौँ होइन, महाबुला सिसाइडको बिल्डिङ हो यो चाहिँ। गाह्रो छ नि त, गाह्रो छ। अब राति भएछ, जाडो छ, जाडो मौसम छ होइन। अब यस्तो जाडोमा नि यस्तो टी सर्ट मात्रै लाएर हिँडिरहेको छु। यो चाहिँ महाबुलाको यो सिसाइडमा ठुलो बिल्डिङ देखिन्छ, यो बिल्डिङको साथीहरू होइन। भनि आइछ फेरि पछाडि जोल्टाको भिडियो भन्ला, फेरि त्यस्तो सोच्नु पर्दैन, अगाडि चाहिँ भिडियो हो, पछाडिको होइन। कति बजे, बल्ल 6 बज्यो। अब यहाँबाट म अब हिँड्छु होला 1-2 घन्टा पछि। मलाई यहाँबाट रुममा जानुको